नमस्ते ग्लोबल IME बैंक को अनलाइन अकाउन्ट ओपनिङ तथा भिडियो KYC को ट्युटोरियलमा यहाँलाई स्वागत छ। सर्वप्रथम ग्लोबल IME बैंक को पोर्टल eaccount.gibl.com.np मा जानुहोस्। उल्लेखित चेकलिस्ट अनुसार आवश्यक कागजात तयारी अवस्थामा राख्नुहोस्। ग्राहक प्रमाणीकरण प्रयोजनको लागि परिचय खुल्ने कागजात अपलोड गर्नुपर्ने हुन्छ। तपाई नेपालबाट हो वा विदेशबाट खाता खोल्न लाग्नु भएको हो सेलेक्ट गर्नुहोस्। साथै नन रेसिडेन्ट नेपालीको हकमा NRN मा यस छनौट गर्नुहोस्। अब आफूलाई उपयुक्त शाखा छनौट गर्नुहोस् र कुन देशबाट खाता खोल्न लाग्नु भएको हो छनौट गर्नुहोस्। NRN को खाता नेपाली वा विदेशी मुद्रामा समेत खोल्न सकिन्छ भने खाता कर्पोरेट ब्रान्चमा खुल्नेछ। अब आफूलाई उपयुक्त बचत खाता छनौट गर्नुहोस्। बचत खाताको स्किम अनुसार छुट्टा-छुट्टै सुविधा र ब्याज उपलब्ध हुनेछ। दिएका प्राथमिक विवरणहरू भर्नुहोस्। तपाईले दाखिला गर्नुभएको इमेल वा मोबाइलमा प्राप्त OTP लाई दाखिला गरी अगाडि बढ्नुहोस्। त्यसपछि खुलेको फर्ममा सम्पूर्ण व्यक्तिगत विवरण भर्नुहोस्। आइडेन्टिटी डकुमेन्ट इन्फर्मेसनमा ID को प्रकार, ID नम्बर, ID जारी गरेको मिति तथा जारी गरेको निकाय दाखिला गर्नुहोस्। नागरिकता बाहेक एम्बेसी रजिस्ट्रेसन कार्ड, पासपोर्टबाट पनि खाता खोल्न सकिनेछ। NRN को हकमा NRN कार्ड सम्बन्धी विवरण र कार्डको इमेज समेत अपलोड गर्नुपर्ने हुन्छ। पर्मनेन्ट एड्रेसमा नागरिकता अनुसारको स्थायी ठेगाना दाखिला गर्नुहोस् र करेन्ट/मेलिङ एड्रेसमा हाल तपाईँ बसोबास गर्ने ठेगाना दाखिला गर्नुहोस्। यदि स्थायी ठेगाना र हाल बसोबास गर्ने ठेगाना एकै भएमा यस छनौट गर्नुहोस्। भाडाको घरमा बस्नुहुन्छ भने घर धनीको नाम र फोन नम्बर दाखिला गर्नुहोस्। फ्यामिली डिटेल्समा तपाईको पारिवारिक विवरण दाखिला गर्नुहोस्। थप परिवारका सदस्यहरू राख्नु परेमा एड रिलेसन क्लिक गरी राख्न सक्नुहुनेछ। सबै विवरण दाखिला गरे पश्चात नेक्स्ट मा क्लिक गर्नुहोस्। इम्प्लोइमेन्ट डिटेल्समा तपाईको पेशा, आय स्रोत र तपाई काम गर्नुहुने संस्थाको विवरण दाखिला गर्नुहोस्। फाइनान्शियल इन्फर्मेसनमा अनुमानित वार्षिक आय, अनुमानित वार्षिक कारोबार र कारोबार संस्था दाखिला गर्नुहोस्। आवश्यकता अनुसार मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, डिम्याट अकाउन्ट, मेरो सेयर अकाउन्ट जस्ता सेवाहरूको लागि आवेदन दिनुहोस्। डेक्लरेसनमा राखिएका प्रश्नहरूको उत्तर दिनुहोस्। KYC भेरिफाई गर्नको लागि तपाई ब्याङ्कको शाखामा जान चाहनुहुन्छ भने भिजिट ब्याङ्क वा भिडियो मार्फत गर्न चाहनुहुन्छ भने भिडियो KYC छनौट गर्नुहोस्। डकुमेन्टमा उल्लेख गरे अनुसार फोटो, हस्ताक्षर तथा कागजातहरू अपलोड गर्नुहोस् र नेक्स्टमा क्लिक गर्नुहोस्। खाता सम्बन्धी नियमहरू पढी आई एग्री मा क्लिक गर्नुहोस्। अन्त्यमा तपाईले भर्नुभएको सबै विवरण ठिक छ भने भेरिफाई गरेर सबमिट गर्नुहोस्। यसरी तपाईले ग्लोबल IME बैंकबाट अनलाइन मार्फत खाता खोल्न आवेदन दिन सक्नुहुन्छ। नमस्ते ग्लोबल IME बैंक को भिडियो KYC को ट्युटोरियलमा यहाँलाई स्वागत छ। भिडियो KYC को लागि स्मार्टफोन, ल्यापटप वा डेस्कटप प्रयोग गर्न सकिन्छ। साथै इन्टरनेट र वाइफाई सिग्नल राम्रो भएको सुनिश्चित गर्नुहोस्। स्पष्ट आवाजको लागि हेडफोनको प्रयोग गर्न सक्नुहुन्छ। वेबक्याम वा क्यामेराले काम गरेको छ वा छैन सुनिश्चित गर्नुहोस्। लेटेस्ट ब्राउजर जस्तै गुगल क्रोम वा माइक्रोसफ्ट एज आदिको प्रयोग गर्नुहोस्। उज्यालो र शान्त कोठाको प्रयोग गर्नुहोस्।
भिडियोमा ग्राहक बाहेक अन्य व्यक्ति नआउने सुनिश्चित गर्नुहोस्। अब स्केड्युल गरिएको समयमा भिडियो KYC को लागि इमेलमा प्राप्त भएको लिङ्कमा क्लिक गर्नुहोस् र OTP दाखिला गरेर सुरु गर्नुहोस्। भिडियो KYC को लागि चाहिने पर्मिसन्सको लागि आएको प्रम्प्ट नोटिफिकेसनमा अलाउ क्लिक गर्नुहोस्। ब्याङ्क प्रतिनिधिसँग सम्पर्क भए पश्चात ब्याङ्क प्रतिनिधिहरूले केही प्रश्नहरू सोध्नेछन्। ब्याङ्क प्रतिनिधिलाई खाता खोल्ने बेला अपलोड गरिएको परिचय खोल्ने कागजात जस्तै नागरिकता, पासपोर्ट, NRN को हकमा NRN कार्ड आदि भिडियोमा देखाउनु पर्ने हुन्छ। प्रमाणीकरणको लागि ग्राहकले खाली कागजमा फर ब्याङ्क युज ओन्ली लेखी हस्ताक्षर तथा दायाँ र बायाँ औँठा छाप लगाएर देखाउनु पर्नेछ। खाता खोलेको जानकारी र खाताको विवरण तपाईको इमेलमा प्राप्त गर्नुहुनेछ। खाता खुले पश्चात तपाईले सम्पूर्ण कारोबार गर्न सक्नुहुनेछ। कारणवश भिडियो KYC बाट प्रमाणीकरण गर्न असफल भएमा नजिकै शाखामा आफै उपस्थित भएर प्रमाणीकरण गर्न सकिन्छ। विदेशस्थित ग्लोबल IME ब्याङ्कको प्रतिनिधिसँग भेटेर समेत प्रमाणीकरण गर्न सकिन्छ। हाल ग्लोबल IME ब्याङ्कका सम्पर्क कार्यालयहरू इन्डिया, UK, अस्ट्रेलिया र प्रतिनिधिहरू कतार, मलेसिया, जापान, UAE, साउदी अरेबिया, कुवेत र साउथ कोरियामा रहेका छन्। थप जानकारीको लागि ग्लोबल IME को वेबसाइट globalimebank.com मा जानुहोला। यसरी तपाईले ग्लोबल IME ब्याङ्कबाट अनलाइन मार्फत KYC प्रमाणीकरण गर्न सक्नुहुनेछ।